नेपाल प्रहरी का साथीहरुले हिजो के गर्नु भएको त्यस्तो के राज हुँदैन नेपाल प्रहरी का साथीहरुले हिजो के गर्नु भएको त्यस्तो के राज हुँदैन के राज हुँदैन के भयो के भयो बेकार होइन म नेपाल प्रहरीलाई सम्मान गर्छु तर मैले प्रेस स्वतन्त्रतालाई सम्मान गर्छु पुण्य गौतमलाई बिना कारण फेरि गिरफ्तार गरिएको छ यो के हो भने अचम्म लाग्छ होइन मलाई थाहा भएन यो त एक्कासी अहिले भर्खर हामीले हेर्दा हेर्दै यस्तो भएको अवस्था छ तपाईँलाई गिरफ्तार गरेको अवस्था हामीले देखेका छौँ यहाँ सम्पूर्ण मिडियाबाट मलाई थाहा छैन है बोल्दैन उनीहरू के हो दर्शक मिनट पुग्ने गौतम भर्खरै यहाँबाट गिरफ्तार गरेर लगिरहेको अवस्था फोटो पनि हामी दर्शकहरूले देखिरहेका छौँ यहाँ हेरिरहनु नै होला एक्कासी बिना कुर्सी बिना सपुत यहाँबाट पक्राउ गरेर लगेको अवस्था हामीले देखेका छौँ दर्शकले यो गाडीमा कुनै सहरले जानुभएको छ नेपाल प्रहरीका साथीहरूले हिजो के गर्नुभएको त्यस्तो के राज हुँदैन नेपाल प्रहरीका साथीहरूले हिजो के गर्नुभएको त्यस्तो के राज हुँदैन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय स्तरको नेतालाई त त्यसरी गरिन्छ मेरो सर्ट च्यातिएको छ त्यो च्यातिएको सर्ट देखाउन म यहाँ आइनँ सर सर्ट लिएर तर मेरो यहाँ घुँडामा चोट लागेको छ के सबै म प्रदर्शन गर्दै हिँडौँ ध्यान घुमाएर उता टेकु लगाउन खोजिएको थियो ए टेकु लान खोजेको हो टेकुमा टेकु लाने तयारी थियो किन यो किन प्रहरी प्रशासनले यसरी आम नागरिक अथवा तपाईँ जस्तो युवा नेताहरूलाई यसरी टार्गेट गरिरहेको अवस्था छ कुनै चाहिँ यो पछिल्लो अवस्थामा यसरी प्रहरीले जसरी यो सोसियल एक्टिभिस्टहरू र युवाहरूलाई होइन त्यसपछि एमसिसीको विरुद्ध एमसिसी घातक हो भनेर युवाहरू लागिरहेको अवस्थामा युवाहरूलाई पनि लट्ठीको प्रहार गरेको त्यसपछि सोसियल एक्टिभिस्ट ज्वाला सङ्ग्रहालयलाई पनि हिरासतमा लामो समय हिरासतमा राखेको र तपाईँलाई पनि हिरासतमा चाहिँ बार बार कोचिरहेको र लगायत अहिले चाहिँ यसरी एउटा सोसियल इस्युमा बोल्ने हरि उदासीलाई पनि हिरासतमा यति लामो कोचिरहेको अवस्था होइन अनि त्यसो हेमराजजीहरूलाई पनि हिरासतमा लिइरहेको अवस्था भनेपछि प्रहरीले अहिले किन यो किसिमको चाहिँ व्यवहार हरकतहरू किन गरिरहेको छ कुनै चाहिँ के यो प्रहरीले चाहिँ होइन अब यो भनौँ न हामी प्रहरीको पावर यति छ भनेर देखाउन लागेको कुनै चाहिँ यो पहिलो कुरो प्रहरीको हृदयमा हरि हुनुपर्छ हरि भनेको मतलब दया नेपाल प्रहरीका साथीहरूले हिजो के गर्नुभएको त्यस्तो के राज हुँदैन मतलब
दया माया प्रेम करुणा जस्ता तत्वहरू पनि प्रहरीको हृदयमा हुनुपर्छ किनभने उनीहरू पनि समाजकै अङ्ग हुन् हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन् हामी यो मान्यता राख्छौँ कठोर हुने ठाउँमा अपराधी भ्रष्टाचारी हिंसक मान्छेहरू देशद्रोहीहरू हत्याराहरू ड्रगिस्टहरूको हकमा प्रहरी दयावन्त बन्दैन कृपालुजी महाराज बन्ने उसलाई छुट छैन तर जहाँसम्म मलाई लाग्छ समाजका असल मान्छेहरू समाज सुधारकहरू राम्रा वक्ताहरू मोटिभेसनल स्पिकरहरू राष्ट्रवादी नेताहरू जसले देश र जनताको खातिर काम गरिरहेको हुन्छ आफूलाई समर्पित गरेको हुन्छ विद्वान व्यक्तित्वहरूलाई प्रहरीले वास्तवमा मैले देखेको छु विश्वभरि शिर झुकाएर नमन गरेको पनि देखेको छु प्रेम आलेज्यूसँग कुराकानी गरेँ उहाँलाई फोन गरिसकेपछि डेढ मिनटपछि एउटा अनौठो चमत्कार भयो घुमाइसकेको टेकुतिर लगेर मलाई हिरासतमा कोचले प्रयत्न गरिएको थियो अघिल्लोचोटि पनि पाँच दिनसम्म केही नखाइकन मैले आमरण अनसन बसेको थिएँ र चमत्कारै भयो त्यहाँ मलाई सिधै महेन्द्र पुलिस क्लबमा लगियो यसो हेर्छु त त्यहाँ सिडिओ भइसकेका निजामती कर्मचारीको विभिन्न ऱ्याङ्क एन्ड फाइलमा बस्नुभएका व्यक्तित्वहरू त्यहाँ हुनुहुँदो रहेछ र मलाई त्यहाँ लगियो र मध्य रातमा छोडियो अब लानुको कारण पनि छैन छोड्नुको कारण पनि छैन भन्नाले प्रेम आलीजी मात्रै हुनुहुन्थ्यो कि अरू पनि हुनुहुन्थ्यो होइन पछि आउने त हाम्रो रामकुमारी झाँक्रीजी हुनुहुन्थ्यो जो फेरि मन्त्री बन्दै हुनुहुन्छ युवा नेत्री हाम्रै फोनबाट वार्ता भएको तपाईँको उहाँहरूसँग फोनमा वार्ता भयो त्यसपछि उहाँहरू त्यहाँ आउनुभयो महेन्द्र पुलिस क्लब आउनुभयो तपाईँको लागि आउनुभयो उहाँहरू मेरो लागि मात्रै होइन त्यहाँ झन्डै 100 जति कर्मचारीहरू आफ्नै खालको आन्दोलनमा थुनिनु भएको रहेछ म चाहिँ बेग्लै परिवेशबाट पक्राउ परेँ र त्यहाँ आएर हामी सबैलाई जिम्मेवारी लिएर बुझबुझावत गरेर मध्यरातमा छोडियो अब मध्यरातमा छोडियो म कसरी घर जाउँ मैले प्रश्न सोधेको थिएँ होइन तपाईँ आफ्नो तरिकाले जानुहोस् है अब भयो मध्यरात छ पानी झमझम परिरहेको छ अनि एकजना सञ्चारकर्मी मित्रलाई टेलिफोन गरेर र म त हरिविजोगमा परेँ मलाई लिन आइदिनु पऱ्यो भनिसकेपछि अब त्यहाँ पठाओ सठाओ आदि इत्यादि पनि छैन केहीको पनि व्यवस्था छैन वास्तवमा जसरी समाएको हो एउटा सज्जन एउटा इज्जतदार सहरीलाई जसरी रिहा गर्नुपर्छ त्यो नगरिकन अपमानपूर्वक जसरी छोडियो म देशभक्त बर्दिवाल भनेर जहिले पनि सम्मान गर्ने सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीलाई के भन्न चाहन्छु भने देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध ठिङ्ग खडा भएको पुण्य गौतमलाई बिना कारण गिरफ्तार किन गरियो त्यसको जवाफ चाहिएको छ र त्यसै गरी मध्यरातमा छोडेर व्यवहारिसे बनाउनु पनि त हुँदैन थियो यो मेरो प्रश्नको जवाफ कसैलाई पनि बोलेको आधारमा लेखेको आधारमा अभिव्यक्ति स्वतन्त्रता प्रयोग गरेको आधारमा पक्रिन पाइँदैन त्यो गैर कानुनी हुन्छ अपमान हुन्छ म त बदलामा गएको छैन जान पनि चाहन्न किनभने हाम्रो महान लक्ष्य छ म प्रहरीलाई सम्मानै गरेर बसेको मान्छे हुँ तर यो अब मैले आइजी साहबलाई भेटेरै गुनासो गर्नुपर्ने अवस्था हो गृहमन्त्रीलाई भेटेर जस्तो संघ सभामा जुन ढङ्गको विभत्स हत्याकाण्ड भयो त्यसका अपराधीहरूको कठालो अहिले करापज्याप बनाइएको छ स्याबास नेपाल प्रहरी हामीले यसरी प्रशंसा गर्न पाऊँ अब ज्यानमारा उद्योगमा फसेका मान्छे अहिले मन्त्री भएर हिँडेका छन् तर पुण्य गौतम जस्ता देशभक्तहरूलाई 28 गिरफ्तार गर्नुपर्ने कारण मैले भारतीय मिडियाहरूमा पनि अहिले पनि आइरहेको छ कि न्युजहरू जसरी चाहिँ भारतबाट भागेका कुख्यात अपराधीहरू काठमाडौँमा भेटिन्छ भनेर चाहिँ बार बार न्युजहरू आइरहेको छ केन्याको एउटा अपराधीको पनि फोटो आएको छ त्यतातिर चाहिँ हाम्रो नेपालको प्रहरीको ध्यान किन नगइरहेको हो अहिले चाहिँ मिडिया र म यहाँ पढ्दैछु कि यो बिपी कोइरालाको डायरी यो 18-13 यो डायरीमा धेरै कुरा त्यो बेलाको समाजमा जस्तो प्रशासन प्रहरी भर्खर त्यो अवधारणा आएको थियो किनभने मुक्ति सेनालाई नै प्रहरी बनाइएको थियो त्यतिखेर जीवी याकथुम्बालाई आइजी बनाइयो काङ्ग्रेसकै तर्फबाट लड्ने मुक्ति सेनाहरू तर त्यतिखेरको प्रहरीमा जुन खालको एउटा चेतना थियो त्योभन्दा कैयौँ गुणा विकसित हुनुपर्नेमा नजाने वेल डिसिप्लिन नजाने किन यो धिमा गतिमा भइरहेको छ मलाई थाहा छैन जस्तो कुनै पनि देशमा विदेशमा पनि हेर्छु प्रहरीहरू देखिँदैनन् तर आफ्नो ड्युटी गरिरहेको हुन्छ नाटक पनि कस्तो भने त्योभन्दा अगाडिसम्म मलाई नमस्कार गर्ने सर के छ भन्ने तपाईँको भिडियो हेर नेपालको इज्जत राख्न इन्टरभ्यू बेसिसबाट सबभन्दा बढी भिडियो तपाईँकै गएको छ भनेर भन्ने प्रहरी मित्रहरूले मसँग आएको देखियो कि अचम्म होइन यो प्रहरी जनताको साथी नेपालीको साथी भनिरहेको एउटा स्लोगन उहाँले निकालिरहेको अवस्थामा प्रहरीले जनतासँग एक्टिभिस्टसँग पत्रकारसँग कस्तो किसिमको व्यवहार गर्दैछ र व्यवहारले यो सल्युसन निम्त्याउँछ कि यसले चाहिँ एउटा
भोलि एउटा समस्या निम्ताउँछ भन्ने कुराहरुमा आफैमा आएको छ र यो कुरा छुपेको छैन पुण्यजी र हामीले विगतका इतिहासलाई पनि हामीले भुल्नु हुँदैन भन्ने कुरा चाहिँ आम दर्शकहरूले पनि भनिरहेको अवस्था छ यो देश गृहयुद्धबाट फसेर त्यो गुज्रेर आइसकेको देश हो गृहयुद्ध कुनै पनि राष्ट्र गृहयुद्धमा किन जान्छ रेगुलेसनमा किन जान्छ भन्ने कुरा चाहिँ त्यो हामीले बिर्सनु हुन्न भन्ने कुराहरू पनि जनताहरूले भनिरहेको अवस्था पुण्यजी भनेपछि अब यो त यो राष्ट्रको कुनै पनि बडी सरकारी बडीहरूले यो राष्ट्रको कुनै पनि सरकारी निकायदेखि लिएर आम जनता पत्रकार प्रहरी कसैले पनि हिजोको युद्धकालीन अवस्थालाई चाहिँ भुल्नु हुँदैन र त्यसबाट शिक्षा लिँदै हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आइरहेको छ पुण्यजी तपाईँले कसरी यसलाई हेर्नु भएको छ वास्तवमा स्टेट फेलियरको सबभन्दा ठुलो सिन्ड्रम के हो भने मल्टिपल अर्ग्यान फेलियर भन्छ त्यसलाई सबै अङ्गहरू फेल भयो भने स्टेट फेलियरको सङ्केत देखा पर्छ गृहमन्त्री बालकृष्ण खाँडज्यूसँग मलाई भेट्नु छ र यो गुनासो गर्नु छ कि तपाईँ एउटा डेमोक्रेटिक मुभमेन्टबाट आउनुभयो हिजो पुलिसको लट्ठी पनि भेट्नुभयो पञ्चायतकाल त हिरासत भेट्नुभयो हामी जस्तै दुःख जिरो गरेर आउनु भएको छ के तपाईँलाई यो जानकारी छ कुनै मान्छे गिरफ्तार हुन्छ त्यतिखेर जतिखेर ऊ इन्टरभ्यू दिइरहेको हुन्छ एउटा अपराधी कहिलेकाहीँ फुक्का फाल हिँडिरहेको हुन्छ ऊ रेस्टुरेन्टमा बिल तिरिरहेको हुन्छ तपाईँले त्यसमा नजर लगाउनुहोस् यता सज्जन सहरीहरू गाउँलेहरूलाई नपक्रिनुहोस् भनेर मैले उहाँप्रति विशेष गुनासो गर्न गृहमन्त्रीज्यू र कानुन मन्त्रीज्यूलाई पनि भेट्दैछु त्यो एकछिनको लागि तपाईँको इन्टरभ्यू चलिरहेको छ यहीँ आएर करापज्याप बनाउने भन्ने कुरो त भएन नि त अहिलेको फौजदारी आचार संहिता भनेकै गरिबहरूको ढाड सेक्ने खालको छ यसले वास्तवमा भन्यो भने जो जसलाई पनि शङ्काको आधारमा पक्राउ गर्न सक्ने एउटा अधिकार दिएको छ भन्ने बित्तिकै अब ठुला ठुला धन्दा सेट गल्ला वाल पैसा वाल कम्पाउन्ड भएका गाडी भएका यस्ता मानिसहरूले त उन्मुक्ति पाइहाल्छन् न्यायको खरिद बिक्री नहोस् भन्दा भन्दै पनि नेपाल प्रहरीका साथीहरूले हिजो के गर्नुभएको त्यस्तो के लाज हुँदैन के लाज हुँदैन लाज हुँदैन नमस्कार आदरणीय दर्शकबिन यहाँले फ्रेममा देखिसक्नुभयो युवा रातिदेखि पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ खबर नेपाल टिभी र सधैँभरि जनताको आवाजलाई लिएर विभिन्न अन्याय अत्याचार विरुद्ध खबरदारी गर्ने एसबिजीलाई म हृदय खोलेर आभार व्यक्त गर्न चाहन्छु धन्यवाद पुण्यजी हिजो तपाईँलाई समसाजमा बोल्दै गर्दा प्रहरीले पक्रेर तपाईँलाई चाहिँ भ्यानमा पोच्यो यो तपाईँलाई यति बेला यो कोच्दै गर्दा तपाईँले पहिलाको पञ्चायतकालको अथवा योभन्दा अगाडि जसरी चाहिँ एउटा प्रहरीले दमन गर्ने थियो कुन चाहिँ कुरालाई तपाईँले चाहिँ मानसपटलमा ल्याउनुभयो ठ्याक्कै मलाई पञ्चायतकालको सम्झना हो बिङ नोस्टाल्जिक फ्ल्यासब्याकमा गएँ हामी कलिलै थियौँ 45 अथवा 44 सालतिरको मलाई सम्झना आउँछ हामीलाई समेत त्यतिखेर हामी एउटा बच्चा उमेरको मान्छेलाई पनि त्यतिखेर प्रहरीको खैरो ड्रेस थियो के गर्नु पञ्चायती शासकका आदेश तामेल गर्ने उनीहरू वास्तवमा विवश थिए र उनीहरूले हामीलाई लखर्थे ठ्याक्कै हिजो मलाई पञ्चायतको झझल्को आयो वास्तवमा भनियो भने हाम्रो संविधान जसलाई निर्माण गर्न हामीले कति रगत बगायौँ कति आँसु बगायौँ कति पसिनाको लगानी गऱ्यौँ होला विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्विट एन्ड टियरको लगानी गरेर जनआन्दोलन भिडेर हामीले यो लोकतन्त्र ल्याएको समाजको उत्थान र व्यक्तिको स्वतन्त्रताको निम्ति हामी लडेका हौँ कुनै तानाशाही तन्त्र स्थापित गर्न होइन अब विन्स्टन चर्चिलको भाषा तपाईँ सापट गर्नुहोस् ब्लड स्विट एन्ड टियर लगानी गरेर प्राप्त गरेको लोकतन्त्रको माने के मानवाधिकार प्रेस स्वतन्त्रता वाक स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रता यो हामीलाई संविधानले दिएको राइट्स हो तर संविधानले दिएको यो अधिकारको बरखिलाफ गएर मैले जहिले पनि देशभक्त बर्दिवाल भन्ने गरेको सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीका साथीहरूले हिजो के गर्नुभएको त्यस्तो के लाज हुँदैन वास्तवमा भन्ने हो भने जो मानिस जसरी अहिले तपाईँसँग म इन्टरभ्यू दिइरहेको छु मलाई यहाँ गिरफ्तार गऱ्यो भने के हुन्छ ठ्याक्कै यही थियो त्यहाँ त झन्नै एक दर्जन क्यामराहरू थिए त्यस्तो बेलामा कमसेकम उहाँहरूलाई म प्रति कुनै गुनासो थियो अथवा कुनै त्यस्तै कुरामा सोधपुछ गर्नु थियो भने पनि इन्टरभ्यू टुङ्गिसकेपछि शिष्टतापूर्वक मर्यादापूर्वक अब म एउटा पब्लिक फिगर एउटा पिएचडी स्तरको मान्छे अहिले अब सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय स्तरको नेतालाई त त्यसरी गरिन्छ मेरो सर्ट च्यातिएको छ त्यो च्यातिएको सर्ट देखाउन म यहाँ आइनँ सर सर्ट लिएर
तर मेरो यहाँ घोडामा चोट लागेको छ के सबै म प्रदर्शन गर्दै हिँडौँ त्यस कारणले गर्दाखेरि मलाई लागेको कुरा के भने एउटा अपराधीलाई जस्तो घोक्रै र मुन्ट्याइ गरेर एउटा कुनै डनलाई जस्तो कुनै अपराधीलाई जस्तो कुनै सामाजिक रूपमा कुख्यात मान्छेलाई जस्तो लछार पछार पारेर झाङलाङ झुङलुङ पारेर अपमान गरेर जसरी मलाई भ्यानमा राखियो त्यसपछिका दृश्यहरू त बिहाइन्ड द सिन हुन् तपाईँलाई थाहा छ र याद गर्नुहोला त्यसपछि मलाई भ्यान घुमाएर उता टेकु लगाउन खोजिएको थियो टेकु लाने तयारी थियो किन यो किन प्रहरी प्रशासनले यसरी आम नागरिक अथवा तपाईँ जस्तो युवा नेताहरूलाई यसरी टार्गेट गरिरहेको अवस्था छ कुनै चाहिँ यो पछिल्लो अवस्थामा यसरी प्रहरीले जसरी यो सोसियल एक्टिभिस्टहरू र युवाहरूलाई होइन त्यसपछि एमसिसीको विरुद्ध एमसिसी घातक हो भनेर युवाहरू लागिरहेको अवस्थामा युवाहरूलाई पनि लट्ठीको प्रहार गरेको त्यसपछि सोसियल एक्टिभिस्ट ज्वाला सङ्ग्रहालयलाई पनि हिरासतमा लामो समय हिरासतमा राखेको र तपाईँलाई पनि हिरासतमा चाहिँ बार बार कोचिरहेको र लगायत अहिले चाहिँ यसरी एउटा सोसियल इस्युमा बोल्ने हरि उदासीलाई पनि हिरासतमा यति लामो कोचिरहेको अवस्था होइन अनि त्यसो हेमराजजीहरूलाई पनि हिरासतमा लिइरहेको अवस्था भनेपछि प्रहरीले अहिले किन यो किसिमको चाहिँ व्यवहार हरकतहरू किन गरिरहेको छ कुनै चाहिँ के यो प्रहरीले चाहिँ होइन अब यो भनौँ न हामी प्रहरीको पावर यति छ भनेर देखाउन लागेको कुनै चाहिँ यो पहिलो कुरो प्रहरीको हृदयमा हरि हुनुपर्छ हरि भनेको मतलब दया मतलब दया माया प्रेम करुणा जस्ता तत्त्वहरू पनि प्रहरीको हृदयमा हुनुपर्छ किनभने उनीहरू पनि समाजकै अङ्ग हुन् हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन् हामी यो मान्यता राख्छौँ कठोर हुने ठाउँमा अपराधी भ्रष्टाचारी हिंसक मान्छेहरू देशद्रोहीहरू हत्याराहरू ड्रगिस्टहरूको हकमा प्रहरी दयावान बन्दैन कृपालुजी महाराज बन्ने उसलाई छुट छैन तर जहाँसम्म मलाई लाग्छ समाजका असल मान्छेहरू समाज सुधारकहरू राम्रा वक्ताहरू मोटिभेसनल स्पिकरहरू राष्ट्रवादी नेताहरू जसले देश र जनताको खातिर काम गरिरहेको हुन्छ आफूलाई समर्पित गरेको हुन्छ विद्वान व्यक्तित्वहरूलाई प्रहरीले वास्तवमा मैले देखेको छु विश्वभरि शिर झुकाएर नमन गरेको पनि देखेको छु र सुरक्षा दिएको पनि देखेको छु तर सत्ताको दावेदारी गर्ने अनि त्यसपछि किनाराकृत मान्छेहरूलाई कराप च्याप बनाउने यो हुन सक्दैन हिजो पनि म तपाईँलाई भन्न चाहन्छु जब मैले भनिरहेको थिएँ मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसीको सालनाल इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको हुनाले यसलाई जस्ताको तस्तै टेबल गर्न सकिँदैन पास गर्न सकिँदैन भनेर मैले के भनेको थिएँ एउटा प्रसङ्गमा आएर कराप च्याप बनाएको दृश्य तपाईँको क्यामेराले अमर बनाइसकेको छ यद्यपि म बयान गर्दै थिएँ टेकुतिर लानको लागि ठ्याक्कै त्यो मार्गबाट अगाडि बढाउँदा मैले एकजना पूर्व मन्त्रीज्यू जो फेरि मन्त्री बन्दै हुनुहुन्छ उहाँसँग टेलिफोन गरेँ यो त्यस त पावर सोर्स फोर्स नामै भनिदिउँ मैले प्रेम आलेज्यूसँग कुराकानी गरेँ उहाँलाई फोन गरिसकेपछि डेढ मिनट पछि एउटा अनौठो चमत्कार भयो घुमाइसकेको टेकुतिर लगेर मलाई हिरासतमा कोचले प्रयत्न गरिएको थियो अघिल्लोचोटि पनि 5 दिनसम्म केही नखाइकन मैले आमरण अनसन बसेको थिएँ र चमत्कारै भयो त्यहाँ मलाई सिधै महेन्द्र पुलिस क्लबमा लगियो यसो हेर्छु त त्यहाँ सिडिओ भइसकेका निजामती कर्मचारीको विभिन्न ऱ्याङ्क एन्ड फाइलमा बस्नुभएका व्यक्तित्वहरू त्यहाँ हुनुहुँदो रहेछ र मलाई त्यहाँ लगियो र मध्य रातमा छोडियो अब लानुको कारण पनि छैन छोड्नुको कारण पनि छैन भन्नाले प्रेम आलीजी मात्रै हुनुहुन्थ्यो कि अरू पनि हुनुहुन्थ्यो होइन पछि आउने त हाम्रो रामकुमारी झाँक्रीजी हुनुहुन्थ्यो जो फेरि मन्त्री बन्दै हुनुहुन्छ युवा नेत्री हाम्रो तपाईँको उहाँहरूसँग फोनमा वार्ता भयो त्यसपछि उहाँहरू त्यहाँ आउनुभयो महेन्द्र पुलिस क्लब आउनुभयो तपाईँको लागि आउनुभयो उहाँहरू मेरो लागि मात्रै होइन त्यहाँ झन्डै 100 जना जति कर्मचारीहरू आफ्नै खालको आन्दोलनमा थुनिनु भएको भएछ म चाहिँ बेग्लै परिवेशबाट पक्राउ परेँ र त्यहाँ आएर हामी सबैलाई जिम्मेवारी लिएर बुझबुझावत गरेर मध्यरातमा छोडियो अब मध्यरातमा छोडियो म कसरी घर जाउँ मैले प्रश्न सोधेको थिएँ होइन तपाईँ आफ्नो तरिकाले जानुहोस् है अब भयो मध्यरात छ पानी झमझम परिरहेको छ अनि एकजना सञ्चारकर्मी मित्रलाई टेलिफोन गरेर र म त हरिबिजोगमा परेँ मलाई लिन आइदिनु पऱ्यो भनिसकेपछि अब त्यहाँ पठाओ सठाओ आदि इत्यादि पनि छैन केहीको पनि व्यवस्था छैन वास्तवमा जसरी समाएको हो एउटा सज्जन
एउटा इज्जतदार सहरीलाई जसरी रिहा गर्नुपर्छ त्यो नगरिकन अपमानपूर्वक जसरी छोडियो, म देशभक्त बदिवाल भनेर जहिले पनि सम्मान गर्ने सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीलाई के भन्न चाहन्छु भने देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध ठिङ्ग खडा भएको पुण्य गौतमलाई बिना कारण गिरफ्तार किन गरियो त्यसको जवाफ चाहिएको छ। र त्यसै गरी मध्यरातमा छोडेर व्यवहार विषय बनाउनु पनि त हुँदैनथ्यो, यो मेरो प्रश्नको जवाफ मलाई चाहिएको छ। मेरो ह्युमन राइट, मेरो मानव स्वतन्त्रता, मेरो अधिकार माथि कसैले पनि अतिक्रमण गर्न पाउँदैन, यो संवैधानिक राइट बला छ। त्यसो त अघिल्लोचोटि पनि तपाईँलाई थाहा छ सर्वोच्च अदालतको बन्दी प्रत्यक्षीकरणमा रिट परिसकेको थियो, मलाई एक दिन मात्रै नछोडेको भए जवाफ दिनुपर्थ्यो। सर्वोच्च अदालतको वेबसाइटमा त्यतिखेरको त्यो विवरण देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि कसैलाई पनि बोलेको आधारमा, लेखेको आधारमा, अभिव्यक्ति स्वतन्त्रता प्रयोग गरेको आधारमा पक्रिन पाइँदैन, त्यो गैर कानुनी हुन्छ, अपमान हुन्छ। म त बदलामा गएको छैन, जान पनि चाहन्न, किनभने हाम्रो महान लक्ष्य छ, म प्रहरीमा सम्मानै गरेर बसेको मान्छे हुँ। तर यो अब मैले आइजी साहबलाई भेटेरै गुनासो गर्नुपर्ने अवस्था हो। कुनैजी भनेपछि सामान्य मान्छेलाई प्रहरीले पक्रियो भने त सिधै टेकु लगाएर चाहिँ त्यहाँबाट केही एउटा चाहिँ एउटा ऊ बनाएर एउटा मुद्दा बनाएर सिधा हिरासत हाल्ने नै उहाँहरूको चाहिँ चाहना हुँदो रहेछ होइन त। भद्रभन्दा भद्र व्यक्तिलाई पनि चाह्यो भने अभद्रभन्दा अभद्र केस हाल्न सकिन्छ र 24 दिनसम्म उसलाई त्यहाँ राख्न सकिँदो रहेछ भन्ने कुरो देखियो। भनेपछि अनि 24 दिन त्यहाँ राखिसकेपछि प्रहरीले यो सोच्दो हो कि अब साइजमा आयो केटा, अब यो केटा चाहिँ अब प्रहरीहरूसँग चाहिँ डराउँछ भन्ने एउटा उहाँहरूले को चाहिँ एउटा चेत हो। दोषी मान्छे पो साइज भावला, निर्दोष मान्छे जसले कसैको केही बिगारेको छैन, कसैको कलो बाढी फाटेको छैन, कसैको घर खेत ताकेको छैन, छोरीबेटी ताकेको छैन, इमान्दार छ, सज्जन छ, देशभक्त छ, आफ्नो टपरीमा कसैले सिधा नहालिकन आफ्नै श्रमले खान सक्छ, ताउलोमा जाउलो आफै तताउँछ भने त्यस्तो मान्छेलाई 24-25 दिन हाल्दा पनि के ट्र्याकमा आयो भन्दैमा अब अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो गर्ने हो त होइन नि त। प्रहरीले त मलाई जहाँसम्म लाग्छ न्यूनतम भन्दा न्यूनतम सक्रियता यता देखाएर बढीभन्दा बढी सक्रियता अपराधको क्षेत्रमा देखाउनु पर्यो। जस्तो सङ्खुवा सभामा जुन ढङ्गको विभत्स हत्याकाण्ड भयो त्यसका अपराधीहरूको कठालो अहिले करप ज्याप बनाइएको छ। स्याबास नेपाल प्रहरी, हामीले यसरी प्रशंसा गर्न पाऊँ। अब ज्यानमारा उद्योगमा फँसेका मान्छे अहिले मन्त्री भएर हिँडेका छन्, तर पुण्य गौतम जस्ता देशभक्तहरूलाई 28 चोटिसम्म गिरफ्तार गर्नुपर्ने कारण मैले बुझिनँ। अझ अन्य पुण्यजी, जसरी भारतीय मिडियाहरूमा पनि अहिले पनि आइरहेको छ कि न्युजहरू, जसरी चाहिँ भारतबाट भागेका कुख्यात अपराधीहरू काठमाडौँमा भेटिन्छ भनेर चाहिँ बार बार न्युजहरू आइरहेको छ। केन्याको एउटा अपराधीको पनि फोटो आएको छ। त्यतातिर चाहिँ हाम्रो नेपालको प्रहरीको ध्यान किन नगइरहेको हो? अहिले चाहिँ मिडिया र एउटा सोसियल एक्टिभिस्टप्रति एउटा हुन्छ नि, प्रहरीले एउटा इगो साँधेर चाहिँ के बोल्ने बित्तिकै अथवा खिच्ने बित्तिकै लगेर चाहिँ हिरासतमा लगिहाल्ने, त्यसपछि धरपकड गर्ने, यो प्रवृत्ति देख्दा फेरि तपाईँलाई कस्तो लाग्छ? अहिले नेपाल प्रहरी वास्तवमा एउटा मानव अधिकारको ख्याल गर्दै अगाडि बढेको एउटा प्रोफेसनल अर्गनाइजेसन हो, यो धेरै राम्रो भएर गएको छ भन्ने हाम्रो विश्वास थियो। तर इगो सेन्ट्रिक हुनु भएन के, मेरो मान्यता चाहिँ के भने कुनै पनि मान्छेले इगो साधन गर्नको लागि जागिर खाँदैन, ऊ वास्तवमा एउटा ल एन्ड अर्डरको मातहत हुन्छ, हाम्रो कन्स्टिट्युसनको मातहत बसेर काम गर्नुपर्ने हो नि त। एक्स्ट्रा कन्स्टिट्युसनल एक्टिभिटी गर्ने दायित्व कसैलाई पनि छैन, त्यस खालको काम कसैले पनि गर्नु हुँदैन, हामी पनि गर्दैनौँ, अरूले पनि गर्दैनन्। त्यस कारणले गर्दाखेरि लोकतान्त्रिक समाजवादप्रति प्रतिबद्ध भएर अगाडि बढिरहेको पुण्य गौतम लगायतका मानिसहरूलाई कृपया तपाईँहरूले सक्नुहुन्छ रेस्पेक्ट गर्नुहोस्, होइन भने ड्याम केयर गर्नुहोस्। भनेपछि पुण्यजी, हिजो तपाईँलाई त्यहाँबाट समातिसकेपछि एकैचोटि टेकुतिर लगिँदै थियो? मलाई त्यहाँ भन्नुभएको थियो मुखै खोलेर अब तपाईँलाई हिरासतमा हाल्ने हो। मैले जवाफ खोजेँ, किन हाल्नुहुन्छ तपाईँहरूले हिरासतमा, के अपराध छ? बोल्नु अपराध हो भने खोइ थाहा छैन, तर तपाईँलाई हिरासत हाल्ने हो। अब सिद्धिएन, जङ्गेको आदेश फर्माइसकेपछि सिद्धियो भने जस्तो भयो। तर त्यहाँ चमत्कार हो, किनभने म पनि कमजोर मान्छे होइन, मैले पनि आफ्नो एउटा कसरी रेस्क्यु गर्न सकिन्छ भन्ने कुरो मलाई पनि थाहा छ, त्यस कारण म हिजो बाइज्जत बिहा भएँ। ए, भनेपछि उहाँले त्यो गाडी मोड्यो? मोड्नु जब प्रेम आलेले कल गरिसकेपछि हो, भनेपछि सर्वसाधारण मान्छेहरूलाई चाहिँ प्रहरीले चाहिँ कोचिहाल्ने, हिरासत हालिहाल्ने, त्यो ठ्याक्कै त्यही भन्दिनँ, सबै ठाउँमा यो कुरा लागु हुँदैन, किनभने हामीले ठुल्ठुलो आन्दोलन पनि गरेका छौँ। त्यतिखेर प्रहरी मित्रहरूले हामीलाई
वास्तवमा इज्जतका साथ आन्दोलन गर्न दिनु भएको छ, कतिपय भिजिलान्ते मण्डलहरूको आक्रमणबाट जोगाउनु पनि भएको छ। तर म अहिलेसम्म 28 चोटि गिरफ्तार भएँ। नेल्सन मण्डेला लङ वाक टु फ्रिडमका लेखक, अफ्रिकी नेसनल कङ्ग्रेसका प्रोमिनेन्ट लिडर, विश्व प्रसिद्ध प्रजातन्त्रवादी नेता जो मानवतावादी पनि हुनुहुन्थ्यो, 27 वर्षसम्म दक्षिण अफ्रिकाको जेलमा कुहिनुभयो, अन्ततः गत राष्ट्रपति भन्नुभयो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हामीले एउटा टोलरेन्सी अप्नाउनु पर्छ। हामी उत्तेजनामा आउनु हुँदैन, आवेशमा आउनु हुँदैन। पुनेजी भने हिजो तपाईँलाई समातिको जुन समाधि गरेको थियो नि, हुनुहुन्थ्यो नि हजुर, उहाँ चाहिँ अलिकति त्यहाँको के चाहिँ रहेछ, त्यहाँ कमान्ड सम्हालेको मान्छे उहाँ हुनुहुँदो रहेछ? होइन, मैले दर्जा हेरिनँ, अब अरू हेरिनँ, मैले वास्तवमा तपाईँले त्यो बुझ्न पाउने सोध्न पाउने इन्सपेक्टर लेभलसम्म अथवा असही सही लेभलसम्म कमान्ड थियो त्यहाँ। र म यहाँ पढ्दैछु कि यो बिपी कोइरालाको डायरी, यो 18 सालदेखि 13 सालसम्मको यो डायरीमा धेरै कुरा, त्यो बेलाको समाजमा जस्तो प्रशासन प्रहरी भर्खर त्यो अवधारणा आएको थियो, किनभने मुक्ति सेनालाई नै प्रहरी बनाइएको थियो त्यतिखेर। जीवी याकथुम्बालाई आइजी बनाइयो काङ्ग्रेसकै तर्फबाट लड्ने मुक्ति सेनाहरू। तर त्यतिखेरको प्रहरीमा जुन खालको एउटा चेतना थियो त्योभन्दा कैयौँ गुणा विकसित हुनुपर्नेमा नजाने नजाने किन यो धिमा गतिमा भइरहेको छ मलाई थाहा छैन। जस्तो कुनै पनि देशमा, विदेशमा पनि हेर्छु, प्रहरीहरू देखिँदैनन् तर आफ्नो ड्युटी गरिरहेको हुन्छ। देखिनु भएन धेरै, तर उनीहरूको ड्युटी भइरहेको हुन्छ। सिसिटिभी पनि त एउटा उत्कृष्ट प्रहरी हो नि त। सिसिटिभीले पहरेदारी गरिरहेछ तपाईँलाई, तपाईँका नाजाज गतिविधि चोकचोक अहिले साथ हामी सिसिटिभीको निगरानीमा छौँ। तर हामीले केही गऱ्यौँ भने त त्यसले पनि त हामीलाई एउटा त्यस खालको लिस्टमा राख्ला। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, प्रहरीको सक्रियता सामाजिक रूपमा त्यो ठाउँमा होस् जहाँ हिंसा छ, क्रूरता छ, अपराध छ, वारदात छ, त्यस ढङ्गका देशद्रोहहरू छन्, त्यो ठाउँमा प्रहरी सक्रियतालाई हामी वाह स्याबास भनौँला। जुन ठाउँमा सज्जन मानिसहरू, विद्वानहरू बसोबास गर्छन् त्यो ठाउँमा प्रहरीले एउटा सहायता गर्न सक्छ, रेस्पेक्ट गर्न सक्छ। पुलिसजी भनेपछि हिजो तपाईँलाई त्यो इन्टरभ्यू गरिरहेको अवस्थामा अथवा तपाईँले त्यो इन्टरभ्यू दिइरहेको छ भन्ने कुरा त विश्वलाई थाहा भइसकेको अवस्था हो। भनेपछि तपाईँले त्यहाँ इन्टरभ्यू गरिरहँदा प्रहरी आएर चाहिँ कुनै चाहिँ यहाँ चाहिँ तपाईँ हिँड्न गर्नुहोस्, अलि उता गएर चाहिँ जानुहोस्, गएर इन्टरभ्यू गर्नु कि के गर्नुहोस् भन्ने भए तपाईँलाई त्यो यो अवस्था आउँथेन होइन, तपाईँ पक्रिनुपर्ने अवस्था त आउँथेन नि। यु आर एब्सोल्युटली करेक्ट। नाटक पनि कस्तो भने, त्योभन्दा अगाडिसम्म मलाई नमस्कार गर्ने, सर के छ भन्ने, तपाईँको भिडियो हेर्छ, नेपालको इज्जत राख्न इन्टरभ्यू बेसिसबाट सबभन्दा बढी भिडियो तपाईँकै गएको छ भनेर भन्ने प्रहरी मित्रहरूले मलाई समाएको देखियो कि, अचम्म होइन यो। हस् पुनजी, तपाईँले हिजो तपाईँ पक्राउ परेको विषय र प्रहरीले जनतासँग कस्तो किसिमको डिल गरिरहेछ भन्ने कुराहरू चाहिँ विश्लेषण गरिदिनु भयो। प्रहरी जनताको साथी, नेपालीको साथी भनिरहेको एउटा स्लोगन उहाँहरूले निकालिरहेको अवस्थामा प्रहरीले जनतासँग, एक्टिभिस्टसँग, पत्रकारसँग कस्तो किसिमको व्यवहार गर्दैछ र व्यवहारले यो सल्युसन निम्त्याउँछ कि यसले चाहिँ एउटा भोलि एउटा समस्या निम्त्याउँछ भन्ने कुराहरूमा आफैमा आएको छ। र यो कुरा छुपिएको छैन पुण्यजी, र हामीले विगतका इतिहासलाई पनि हामीले भुल्नु हुँदैन भन्ने कुरा चाहिँ आम दर्शकहरूले पनि भनिरहेको अवस्था छ। यो देश गृहयुद्धबाट फँसेर त्यो गुज्रेर आइसकेको देश हो। गृहयुद्ध, कुनै पनि राष्ट्र गृहयुद्धमा किन जान्छ, रेभोल्युसनमा किन जान्छ भन्ने कुरा चाहिँ त्यो हामीले बिर्सनु हुन्न भन्ने कुराहरू पनि जनताले भनिरहेको अवस्था पुण्यजी। भनेपछि अब यो त यो राष्ट्रको कुनै पनि बडी, सरकारी बडीहरूले, यो राष्ट्रको कुनै पनि सरकारी निकायदेखि लिएर आम जनता, पत्रकार, प्रहरी, कसैले पनि हिजोको युद्धकालीन अवस्थालाई चाहिँ भुल्नु हुँदैन र त्यसबाट शिक्षा लिँदै हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आइरहेको छ पुण्यजी। तपाईँले कसरी यसलाई हेर्नु भएको छ? वास्तवमा स्टेट फेलियरको सबभन्दा ठुलो सिन्ड्रम के हो भने मल्टिपल अर्ग्यान फेलियर भन्छ त्यसलाई। सबै अङ्गहरू फेल भयो भने स्टेट फेलियरको सङ्केत देखा पर्छ। तर हाम्रो देशमा त्यस्तो भएको छैन म बिलिभ गर्छु, जस्तो कि रुवान्डामा भएको थियो होला, कहाँ भएको थियो। यद्यपि रुवान्डामा पल कागमेले आफ्नो अवस्था सुधार गरिसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, गृहमन्त्री बालकृष्ण खाँडज्यूसँग मलाई भेट्नु छ र यो गुनासो गर्नु छ कि तपाईँ एउटा डेमोक्रेटिक मुभमेन्टबाट आउनुभयो, हिजो पुलिसको लट्ठी पनि भेट्नुभयो, पञ्चायतकाल त हिरासत भेट्नुभयो, हामी जस्तै दुःख जिरो गरेर आउनु भएको छ, के तपाईँलाई यो जानकारी छ? कुनै मान्छे गिरफ्तार हुन्छ त्यतिखेर जतिखेर ऊ इन्टरभ्यू दिइरहेको हुन्छ, एउटा अपराधी कहिले फुक्का फाल हिँडिरहेको हुन्छ,
ऊ रेस्टुरेन्टमा बिल तिरिरहेको हुन्छ, तपाईँले त्यसमा नजर लगाउनुहोस्, यता सज्जन सहरीहरू गाउँलेहरूलाई नपक्रिनुहोस् भनेर मैले उहाँप्रति विशेष गुनासो गर्न गृहमन्त्रीज्यू र कानुन मन्त्रीज्यूलाई पनि भेट्दैछु, आइजी साहबलाई पनि भेट्दैछु। र मलाई जहाँसम्म लाग्छ कतिपय कुराहरू कम्युनिकेसन ग्यापले प्रतिशोधले पनि त्यस्तो हुन्छ। मैले यो कुरा किन भनिरहेको छु भने मेरो भिडियो यदि गृहमन्त्री प्रधानमन्त्री अथवा आइजीले हेर्नुभयो भने त्यस मार्फत उहाँहरूलाई यो गुनासो पुगोस्, मेरो प्रहरीप्रति कुनै आग्रह पूर्वाग्रह द्वेष अनुराग छैन। मेरो मात्र कुरा के हो भने प्रहरीलाई म रेस्पेक्ट गर्छु, तर हामी जस्ता सज्जन देशभक्तहरूलाई त्यो रेस्पेक्ट गर्ने कुरो चाहिँ म्युचुअल होस् के। हामीले एक हातले ताली बजाउँछौँ, उहाँहरू चाहिँ जस्तो एकछिनको लागि तपाईँको इन्टरभ्यू चलिरहेको छ यहीँ आएर क्र्याप ज्याप बनाउने भन्ने कुरो त भएन नि त। त्यही मेरो गुनासो गर्नको निम्ति म भेट्दैछु पुण्यजी भनेपछि। अब जनताहरूले पनि जस्तै प्रहरीले के रहेछ भन्दा प्रहरीले त्यो कानुन उहाँहरूलाई थाहा छ है, जस यो कुरा जनतालाई थाहा छैन। अब त्यो कानुन उहाँहरूलाई थाहा हुन्छ, जनतालाई थाहा नभएको अवस्थामा त्यो कानुन उहाँले थाहा भयो उहाँले एप्लाई गरिरहेको अवस्था हुनसक्छ, त्यो त जनताहरूलाई पनि त जानकारी त गराउनु पऱ्यो। अब म हिजो त्यहाँ एटर्नी जेनरलको अफिसमा महान्याधिवक्ताज्यूको कार्यालयमा गएको थिएँ, त्यहाँ वकिलहरू नि छलफल गर्दै हुनुहुन्थ्यो। अहिलेको फौजदारी आचार संहिता भनेकै गरिबहरूको ढाड सेक्ने खालको छ यसले वास्तवमा भन्यो भने, जो जसलाई पनि शङ्काको आधारमा पक्राउ गर्न सक्ने एउटा अधिकार दिएको छ भन्ने बित्तिकै अब ठुला ठुला धन्दा सेट गल्ला वाल पैसा वाल कम्पाउन्ड भएका गाडी भएका यस्ता मानिसहरूले त उन्मुक्ति पाइहाल्छन्, न्यायको खरिद बिक्री नहोस् भन्दा भन्दै पनि बिचौलियाहरूले खरिद गरिरहेको तपाईँलाई थाहा छ। यहाँ सेटिङको कुरा आएको छ सर्वोच्चसम्म, माफ गर्नुहोला म सर्वोच्च अदालत न्यायमूर्तिहरूलाई बहुत सम्मान गर्छु, मैले त हाम्रो पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीज्यूको आत्मकथाबाट भन्दैछु त्यहाँ के हुँदो रहेछ भन्ने उहाँले छरङ्ग चित्र देखाउनु भएको छ। नेपालको कानुन दैवले जानुन् अथवा कानुनको नौसिङ भन्छन् जसरी व्याख्या गरे पनि हुने, तर मलाई जहाँसम्म लाग्छ हाम्रो संविधान हाम्रो कानुन भनेको गरिबमुखी हुनु पर्यो, धनीहरूले प्रभावमा राखेर कानुनलाई आफ्नो घोडा बनाउन नपाउन् भन्ने कुरोमा म्याक्सिमम् सजग भएर संविधानका ती धाराहरूलाई आवश्यक पर्दा एमेन्डमेन्ट गरौँ जुन धाराले गरिबको कल्याण गर्दैन, म यही भन्न चाहन्छु। हस् पुण्यजी, यहाँले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो खबर नेपाल टेलिभिजन जस्तो एउटा सूचनाको क्षेत्रको एउटा उत्कृष्ट टेलिभिजन च्यानलप्रति आभारी छु र व्यक्तिगत रूपमा एचबिजीप्रति हृदयदेखि नै धन्यवाद दिन म चाहन्छु। धन्यवाद।